सिलगढीको न्युटिया गेटवेल सुपर स्पेसिलिटी हेल्थ केयर सेन्टरको इन्फर्मेसन सेन्टर कम क्लिनिक कालेबुङ 10 माइल डाक्टर मल्लिक नर्सिङ होम नजिक रोज मेडिकलमा खोलिएको छ। बिहिबार यस नयाँ सेन्टरको न्युटिया हस्पिटलका चिकित्सक तथा प्रबन्धकहरूको टोलीको उपस्थितिबीच सिन्कुना डाइरेक्टोरेटका निर्देशक डाक्टर सामुएल राईको बाहुलीबाट उद्घाटन गरियो। उल्लेख्य न्युटिया हस्पिटलको यस कालेबुङ क्लिनिकको उद्घाटनको अवसरमा निशुल्क स्वास्थ्य जाँचको आयोजना पनि गरिएको थियो, जसमा न्युटियाका 3 जना विशिष्ट चिकित्सकहरूले रोगीहरूको निशुल्क स्वास्थ्य जाँच तथा काउन्सिलिङ गरेका थिए। यसबारे रोज मेडिकलका प्रोप्राइटर गोपाल रुचालले क्लिनिकको उद्घाटन अवधिमा अधिक जानकारी दिए। र सम्पूर्ण कालिम्पोङका जनतालाई हामी यो सूचित गर्न चाहन्छौँ कि आज कालिम्पोङमा न्युटियाको एउटा इन्फर्मेसन सेन्टर बस्दैछ र आज न्युटिया गेटवेल हेल्थ केयर सेन्टर सिलगढीको तत्त्वावधानमा यो एउटा कालिम्पोङको लागि कालिम्पोङको जनताको लागि एउटा इन्फर्मेसन सेन्टर यहाँ बसाइँदैछ र न्युटियाको समग्र टोली समग्र म्यानेजमेन्ट टोली र न्युटियाका डक्टर्सहरू आज हामी समक्ष यहाँ उपस्थित रहनुभएको छ र हामी उहाँहरूलाई स्वागत जनाउँछौँ। किनभने कालिम्पोङको जनताको हितमा मध्यनजर राख्दै कालिम्पोङको जनता सिलगढी गएर ट्रिटमेन्ट गर्न नपरोस् भनेर भन्ने उक्तिलाई लिँदै जनताको इच्छा र आकाङ्क्षालाई ध्यानमा राख्दै यहाँको रोगीहरूको यही उपचार होस् भन्ने कुरालाई विषयवस्तुमा अघि राख्दै न्युटियाको टिमले यो कालिम्पोङको लागि एउटा गिफ्ट दिएको छ र रोज मेडिकल 10 माइल कालिम्पोङमा आजदेखि न्युटियाको एउटा इन्फर्मेसन सेन्टर बस्छ र आज 3 जना डक्टरहरू हामीसँग उपस्थित रहनुहुनेछ र आज न्युटियाको इन्फर्मेसन सेन्टर को यहाँ उद्घाटन गर्न हामीसँग 3 जना डक्टर लगायत न्युटियाको म्यानेजमेन्ट टोली यहाँ हामीसँग रहनुभएको छ र आजको यो उद्घाटन समारोहलाई उद्घाटन गर्नको निम्ति हामी समक्ष सिन्कोना अनि अन्य औषधि पौधाहरू सिन्कोना एन्ड अदर्स मेडिसिन एन्ड प्लान्टेसनका डाइरेक्टर हाम्रा श्रद्धेय सर डक्टर सामुएल राईज्यू हामीसँग उपस्थित रहनुभएको छ र उहाँहरूलाई पनि हामी स्वागत जनाउँछौँ र उहाँहरूलाई स्वागत जनाउँदै हामी खदामाला उहाँहरूलाई गरेर उहाँहरूले आज डक्टर सामुएल राईले आफ्नो बहुमूल्य समयलाई छोडेर पनि आफ्नो कामलाई छोडेर पनि यो कालिम्पोङ जनताको हितलाई मध्यनजर राख्दै यो न्युटिया इन्फर्मेसन सेन्टरको उद्घाटन गर्न हामी समक्ष आज मुख्य अतिथिको रूपमा आउनुभएको छ र हामी उहाँलाई स्वागत जनाउँछौँ र स्वागत जनाउँदै उहाँलाई हामी खदा लाउँदछौँ र हरेक महिना 15-15 न्युटियाको डक्टरहरू यहाँ आएर 2 स्ल्याबमा उहाँहरू यहाँनिर आएर यहाँ कालिम्पोङको जनतालाई ट्रिटमेन्ट गरिन्छ र प्राथमिक उपचारको निम्ति कालिम्पोङको जनता न्युटिया जान पर्दैन र रोज मेडिकलसँग तपाईँहरू सम्पर्क राखेर न्युटियाको डक्टरहरूको एपोइन्टमेन्ट लिएर यहाँनिर नै तपाईँहरूले डक्टरलाई भेट्न सक्नुहुन्छ। आजको यो प्रथम दिनमा उहाँहरू न्युटियाको पक्षबाट निशुल्क शिविर राख्नुभएको छ र डक्टरहरूको कुनै फिस लिने छैन र हर महिना नै उहाँहरू आएर उहाँहरूको कन्टिन्यू चेकअप गरिनेछ र आजको यो टोलीलाई हामी स्वागत जनाउँदै खदा लाएर आजको उद्घाटन समारोह हामी सुरु गर्छौँ र गरेपछि हामी बिमारी रोगीहरूको जाँचको कार्यक्रम पनि सुरु गर्छौँ र हामी आजको मुख्य अतिथि डक्टर सामुएल राईज्यूलाई खदा लाएर हामी स्वागत जनाउँछौँ। त्यसैले हामी न्युटियाबाट आउनुभएको डक्टर जेनरल म्यानेजर उहाँलाई खदा लाएर स्वागत गर्छौँ। हामी डक्टरहरूलाई पनि हामी खदा लाएर स्वागत गराउँछौँ। Thank you.
न्युटिया हेल्थ केयर सेन्टर जस्तो सुपर स्पेसियलिटी हस्पिटलको कालेबुङमा क्लिनिक तथा इन्फर्मेसन खोलिनु कालेबुङको निम्ति एउटा उपलब्धि नै हो भनी डाक्टर सामुल राईले बताए। रिजाल साहबले जुन सर्भिस सेन्टर खोल्नु भयो यो चाहिँ यहाँलाई मात्रै बधाई नभएर समस्त कालेबुङवासी एवं कालेबुङको आसपासको कालेबुङवासीहरूलाई बधाई दिन चाहन्छु। किनभनेदेखि जुन हामीलाई हेल्थको लागि जुन बेनिफिटहरू पाउँछौँ, जुन हेल्थ सर्भिस पाउँछौँ, त्यो सर्भिस हामी सिलगढी गएर लिने सर्भिस उहाँले यहीँ ल्याइदिनु भयो, आँगनमा ल्याइदिनु भयो। हाम्रो पाहाडदेखि धेरैजना मान्छेहरू न्युटियामै गएर ट्रिटमेन्ट गर्छन्। न्युटियामा राम्रो किन जान्छ भन्दा त्यहाँनिर राम्रो ट्रिटमेन्ट हुन्छ भनेर जान्छ, र त्यही ट्रिटमेन्ट चाहिँ यहाँले यहाँ ल्याइदिनु भयो र हामी समस्त कालेबुङवासीको तर्फबाट उहाँलाई म धन्यवाद पनि दिन चाहन्छु। र यो चाहिँ हाम्रो लागि एउटा माइल स्टोन, एउटा उपलब्धि नै मान्नु सक्छौँ, मान्छौँ पनि। अर्कोतिर न्युटिया अस्पतालबाट आएको 7 सदस्यीय टोलीमा 3 जना स्पेसियलिस्ट डाक्टर, म्यानेजमेन्टका अधिकारी तथा नर्सिङ स्टाफहरू सामेल थिए। यसबारे टोलीलाई अगुवाई गरेर आएका न्युटियाका डिजिएम अपरेसन कौशिक हलदारले अधिक जानकारी दिए। सुपर स्पेशलिटी क्लिनिक का जो उद्देश्य है ये है कि जहाँ पे ये सुपर स्पेशलिटी सर्विसेज अवेलेबल है नहीं, वहाँ पे न्यूटिया हॉस्पिटल चाहता है कि उनके सुपर स्पेशलिस्ट वहाँ पे जाके वहाँ के एवं आसपास के लोगों को ये सर्विस हम लोग अवेलेबल कराएं। आज यहाँ पे सुपर स्पेशलिटी क्लिनिक शुरू हो रही है, जहाँ पे डॉक्टर अजीत सिंह जो हमारे नेफ्रोलॉजिस्ट है, किडनी स्पेशलिस्ट है, वो आए हैं। डॉक्टर नदीम परवेज जो हमारे गैस्ट्रोएंटरोलॉजिस्ट, वो आए हैं। और डॉक्टर सब्यसाची घोष है जो हमारे सीनियर ऑर्थोपेडिक एंड जॉइंट रिप्लेसमेंट सर्जन है, वो आए हैं। हम लोग इसका उद्घाटन कर रहे हैं एक फ्री हेल्थ चेकअप कैंप से, जहाँ पे हम लोग निःशुल्क डॉक्टर्स के, स्पेशलिस्ट के जो सलाह है वो लोगों को आज देंगे। एंड इसके बाद फिर इनका जो शेड्यूल है महीने में एक बार करके वो आएंगे यहाँ पे एवं अपना जो सुपर स्पेशलिस्ट जो एडवाइस है वो लोगों को प्रदान करेंगे। कितना जन का टीम आया है सर? आज हमारे हॉस्पिटल से करीब 7-8 जन का टीम आए हैं, जो नर्सिंग स्टाफ हैं, डॉक्टर्स हैं, पैरामेडिकल स्टाफ हैं, एडमिन से, एडमिनिस्ट्रेशन से हैं, सब मिला। अच्छा, उद्देश्य क्या है सर आपका? जहाँ ये है कि देखिए कैलिम्पोंग एंड ऐसे शहर में जो हम लोग देखे हैं कि सुपर स्पेशलिस्ट अवेलेबल नहीं है, लोगों को सिलीगुड़ी एंड दूसरे बड़े शहर में जाना पड़ता है सुपर स्पेशलिस्ट की सलाह लेने के लिए। वो अगर यहाँ पे उपलब्ध हो तो लोगों को बार बार सिलीगुड़ी जाना नहीं पड़ेगा, यहीं पे वो लोग अपना सलाह डॉक्टर से ले सकते हैं। एंड जो रिव्यू है, मान लीजिए कोई किसी ने न्योटिया हॉस्पिटल में डॉक्टर अजीत सिंह को दिखाए हैं या डॉक्टर सब्यसाची को या डॉक्टर नदीम को दिखाए हैं, अपना रिव्यू भी यहाँ पे कराना कर सकते हैं। अगर कुछ सीरियस होगा तो बिल्कुल सिलीगुड़ी न्योटिया हॉस्पिटल में उनको आना पड़ेगा। सर कौन सा रोग विशेषज्ञ रहेगा डॉक्टर? यहाँ पे गैस्ट्रोएंटरोलॉजिस्ट रहेंगे, न्यूरोलॉजिस्ट मैंने किडनी स्पेशलिस्ट रहेंगे और ऑर्थोपेडिक एंड जॉइंट रिप्लेसमेंट रहेंगे। ये हार्ट का और ये न्यूरो का कुछ वो हम लोग आगे के दिन में फिर शुरू करना चाहते हैं। अभी ये 3 स्पेशलिस्ट शुरू हो रहे हैं, न्यूरो का, गायनी का, इसका शायद हम लोग आगे के दिन में इसको यहाँ पे अवेलेबल कराना चाहेंगे। तपाईं हेर्दै हुनुहुन्छ गोर्खा च्यानल।